च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मशरूम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्। बलम्बु भास्तीपुर चन्द्रागिरी नगरपालिकाका धनकुमार महर्जन कुनै समय रेडियो मिस्त्री थिए। हुन त 2042 सालदेखि नै उनले च्याउ खेती गर्दै आएका थिए। 2052 सालदेखि 2065 सालसम्म उनले च्याउको बिउ पनि बनाए। तर कता कता च्याउ किसानहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने मनमा रहिरहन्थ्यो। च्याउ खेती पुरानो तरिकाले मात्र होइन, अब यसमा यान्त्रिकीकरण हुन जरुरी छ भन्ने महसुस गरी उनले मेकानिकल तालिम पनि लिए। च्याउ खेती सम्बन्धी मिसिनरी बनाउन भारतको उत्तराखण्डको सोलानमा गई यस विषयमा थप अवलोकन र अनुसन्धान गरी फर्के। त्यहाँ उनले पाश्चुराइजेसन विधि के हो भन्ने विषयमा जानकारी लिए। त्यस लगतै उनले नेपालमा च्याउ खेती गर्न आवश्यक उपकरणहरू बनाउने क्रम सुरु गरे। उनी आफ्नो उब्रेको धेरै जसो समय इन्टरनेटमा मेसिन बनाउने विभिन्न ज्ञान हासिल गर्नमा लगाउन रुचि राख्छन्। धेरै अनुसन्धान र अध्ययन पश्चात भने उनले आफ्नै मौलिक शैलीको मेसिन तयार पारेका छन्। युट्युबमा गरेको अनुसन्धान र खोजकै परिणामस्वरूप आज उनले यो मेसिन बनाउन सकेको कुरा उनी सगर्व भन्छन्। म नेटमा धेरै सर्च गर्छु, म गर्दा गर्दा नै अनि त्यसमा पुरै हेरिसकेपछि अनि त्यसलाई दुई चारवटालाई मोडिफाई गरेर चाहिँ आफ्नो स्टाइलले म निकाल्छु तपाईँलाई। मेरो खास जति पनि यो चाहिँ म मिसिन निकाल्छु टोटल्ली म युट्युबबाट हेरेरै गर्छु। उनले बनाएको बोइलरको प्रयोगबाट च्याउ खेती गर्ने किसानहरूले करिब 70% इन्धनको बचत गर्न सक्छन्। आफूले बनाएको मेसिनले धेरै किसानहरूको मन जित्न सफल भएकोमा उनी सन्तुष्ट पनि छन्। धनकुमार महर्जनले बोइलर मेसिनका अलावा च्याउको लागि तहरा बनाउन सजिलो होस् भनेर सजिलै बाँस काट्न औगर मेसिन पनि तयार पारेका छन्। उनले बनाएको बाँस काट्न प्वाल पार्ने मेसिनले प्रति 5 मिनट एउटा प्वाल पार्न सक्ने उनी बताउँछन्। मैले खेती गर्दा तपाईँको चाहिँ त्यो बाँस काट्नलाई तपाईँबाट चाहिँ त्यो प्वाल खनिन्छ नि, त्यति गरेर हामी कति दुःख गरेर चाहिँ त्यो हाम्रो चाहिँ त्यो गरले प्वाल पारेर होइन विभिन्न पाइपले गाडेर तपाईँ कति दुःख गर्थ्यौँ। अब मैले चाहिँ हुँदाहुँदा चाहिँ त्यो सर्च गर्दा गर्दा तपाईँको चाहिँ यो एउटा औगर चाहिँ हाते टुल तपाईँको चाहिँ अब दिनमा एउटा थाप्रो बनाउनु पनि हामीले मान्छे एकजनाले पनि सक्दैन। तपाईँको एउटा प्वाल खन्नलाई तपाईँको अहिले हामीले बनाएको छ तपाईँ औगर जम्मा 5 मिनटमा एउटा प्वाल खन्छ। औगर उपकरण च्याउ खेतीका अलावा गोलबेडा खेती गर्ने किसानहरूले पनि टनेल बनाउन बाँस काट्ने प्रयोजनका लागि अत्याधिक प्रयोग गर्दै आएका छन्। उनले च्याउ खेतीका लागि चाहिने अटोक्लिप, बोइलर, ड्रम, ब्लोवर र अन्य औजार र उपकरणहरू बनाइरहँदा आज हजारौँ नेपाली च्याउ उत्पादक कृषक दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष लाभान्वित बन्न सकेका छन्। च्याउ किसानहरूको हितमा यति धेरै योगदान दिइरहँदा पनि उनले सरकारी पक्षबाट भने न त खासै सहयोग पाउन सकेका छन् भने न त उनी आफैले पनि यसका लागि प्रयास गरेका छन्। आगामी दिनमा उनले आफ्नो उत्साहलाई कायम राख्दै अझै व्यवस्थित र आधुनिक तरिकाले मेसिनरी बनाउने योजना पनि बनाएका छन्। उनले बनाएको बोइलर च्याउ खेतीका अलावा च्याउको बिउ उत्पादन, दही, दुध, चिज र टोफु लगायतका विभिन्न उद्योगहरूमा पनि प्रयोग गर्न सकिन्छ। यसका अलावा बोइलर मेसिन मार्फत खाना पनि पकाउन मिल्ने रहेछ। इन्धनको रूपमा दाउरा प्रयोग गरिने बोइलर मेसिनले प्रत्यक्ष आगोको तापले नभई पानीको बाफ मार्फत पकाइने गरिन्छ। पुरानो ड्रम प्रविधिबाट गर्मी महिनामा पराल बफाउँदा पराल बढी ढाडिने समस्या रहेकोमा यो बोइलर मेसिनको प्रयोगले आवश्यक मात्रामा मात्रै पानी सोच्ने उनी दावी गर्छन्। त्यो गर्मी महिनामा तपाईँको चाहिँ पानी परालमा पानी बढी भएर चाहिँ पानीको पोका पोका जम्ने चाहिँ जो छ नि त्यो चाहिँ नआउने छ। मैले थाहा भएर किसानले नै मलाई भनेर पठाएको थियो तपाईँ पानीबाट तपाईँ त्यही चिन्ता गर्नु पर्दैन, पानी बढी भयो भने पनि तपाईँ यसले सोसेर फाल्छ तपाईँ। बोइलर
बोइलर मेसिनले एकातर्फ 70% इन्धन बचत गर्छ भने जनशक्तिको बचत, काम गर्ने व्यक्तिलाई राप र तापबाट मुक्ति र पर्यावरणीय सरसफाई जस्ता फाइदाहरू प्राप्त गर्न सकिन्छ। मेसिनको प्रयोगबाट सालाखाला 79% तापक्रममा पराल बाफिने हुन्छ। राम्ररी पराल स्टेरिलाइज गरिने हुँदा विभिन्न रोग र बल कुहिने समस्याबाट पनि मुक्ति मिल्छ। करिब 3,00,000 मूल्यमा उपलब्ध हुने मेसिन ठुला किसानका लागि निकै नै उपयोगी साबित भएको छ। उपभोक्ताको माग अनुसार उनले हाल नेपाल अधिराज्यभरि नै यी मेसिनहरू उपलब्ध गराई आवश्यक इन्स्टलेसन तथा प्राविधिक ज्ञान र प्रयोग गरिने तरिका सिकाउँदै आएका छन्।